नम्बर एक कुरा त हामी कोरोनाबाट कम्प्लिटली सेफ छौँ भन्ने खालको चाहिँ एउटा वातावरण त भएको छैन र अलिकत हाम्रो खेलाडीमा पनि त्यसको भएछ, हाम्रा क्लबहरूमा पनि त्यसको भएछ, हाम्रो सङ्घमा पनि छ र सिङ्गो चाहिँ अहिले चाहिँ इभन कुनै कार्यक्रम गर्दाखेरि पनि नेपाल सरकारसँग स्वीकृति मागेर मात्रै सञ्चालन गर्ने भन्ने खालको निर्देशन पनि छ र हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि परिषद र युवा तथा खेलकुद मन्त्रालयसँग पनि सहकार्य गर्नु नै पर्छ र त्यसको अतिरिक्त अर्को समस्या भनेको तपाईँलाई के छ भनेदेखि हामीले आर्थिक रूपमा चाहिँ अहिले पनि अवस्था एकदमै चाहिँ तपाईँले देखिराख्नु भएको छ कि हाम्रो चाहिँ प्रायोजकहरूको चाहिँ आर्थिक अवस्था पनि ठिक छैन र नेपाल भलिबल सङ्घको एउटा नियमित आर्थिक स्रोत र नियमित इन्कम भन्ने पनि छैन र हामीले चाहिँ तपाईँको प्रायोजकबाट र राष्ट्रिय खेलकुद परिषदबाट सानो सानो सहयोग जुटाएर चाहिँ कार्यक्रमहरू गर्ने हो तर पनि अब ठ्याक्कै अब आर्थिकलाई मात्रै चाहिँ हामीले चाहिँ छैन भनेर चाहिँ चुप लाग्नु सक्नुपर्ने अवस्था त होइन, चुप लाग्नुपर्ने पनि हुँदैन तर पनि अब भलिबल सङ्घले चाहिँ अहिले हामीले चाहिँ यो के अरे यो प्रादेशिक रेफ्री तालिमहरू भयो त्यस्तै प्रकारले चाहिँ यो स्थानीय निकायमा हुने चाहिँ भलिबल प्रतियोगिताहरू भयो यस्ता कुराहरूलाई चाहिँ हामीले सपोर्ट गर्दै आइरहेका छौँ र केन्द्रीय भलिबल सङ्घले जुन चाहिँ नेपालको राष्ट्रिय पुरुष तथा महिला भलिबल टिमको प्रशिक्षण सञ्चालन गर्नुपर्ने त्यसको लागि चाहिँ ट्रेनिङ बजेट पनि हामीसँग नभएको अवस्था र अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताहरू पनि राम्रोसँग सञ्चालन नभएको अवस्था नभएको हुनाले हामीले सञ्चालन गर्न सकेका छैनौँ तर 2021 अगस्तमा जुन प्रतियोगिता चाहिँ चाइनामा हुँदैछ एसियन सिनियर विमेन्स एसियन च्याम्पियनसिप प्रतियोगिता जुन हुँदैछ त्यसमा नेपाल भलिबलसँगले खेल्ने भनेर दावेदारी प्रस्तुत गरिसकेको छ र मलाई लाग्छ अब चाहिँ त्यसमा हाम्रो टप 16 हामीले खेल्ने हाम्रो एबिसीले स्वीकृति गरेको खण्डमा हामी छिट्टै विमेन्स टिमको प्रशिक्षण बोलाउँछौँ र नेपाल भलिबलसँगले अब एक महिना जति वेट एन्ड सीको अवस्था हेरौँ भन्ने खालको निर्णय गरेका छ र जुन हाम्रो लास्ट इयर रुकेको चाहिँ महिला तथा पुरुष भलिबल लिग हो त्यो लिगलाई चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने चाहिँ जमर्को पनि गरिरहेछौँ। मलाई लाग्छ फागुनको लास्ट अथवा फागुनको सेकेन्ड विकतिर चाहिँ भलिबलको गतिविधि केन्द्रीय लेभलमा चाहिँ हामी सञ्चालन गर्छौँ। नेपालको राष्ट्रिय खेल भलिबल भइसके पछाडि भलिबललाई राष्ट्रिय खेलको दर्जा दिइसके पछाडि नेपाल सरकारले नेपालको राष्ट्रिय भलिबललाई चाहिँ एउटा स्पेसल गेमको रूपमा चाहिँ राखेर जुन वार्षिक बजेट दिनुपर्ने हो नि जस्तो कि तपाईँको 2 करोड 3 करोड इभन चाहिँ कर्मचारी पनि दिनुपर्ने 2-3 जना त्यो चाहिँ व्यवस्था चाहिँ गरेको छैन।